कम्प्युटर शब्दको प्रयोग 16औं शताब्दीमै भएको थियो। त्यो समयमा जो व्यक्तिले हिसाब किताब तथा गणना गर्ने कार्य गर्थ्यो त्यस व्यक्तिलाई कम्प्युटर भनेर नाम दिइन्थ्यो। विश्वमै पहिलो हार्ड डिस्क 1989 मा बनेको थियो। त्यो हार्ड डिस्कको स्टोरेज क्यापासिटी 5 MB मात्रै थियो, जहाँ आजको आधुनिक डिजिटल क्यामेराबाट खिचेको एउटा फोटो नै 5 MB को हुन्छ। नासामा 91 GB/सेकेन्डका दरले इन्टरनेट चल्छ। आज यस भिडियोमा यस्तै यस्तै कम्प्युटर र टेक्नोलोजीसँग सम्बन्धित नयाँ र रोचक तथ्यहरू लिएर उपस्थित भएको छु। सायदै तपाईलाई यी तथ्यहरूको बारेमा थाहा नहुन पनि सक्छ, त्यसैले यस भिडियोलाई अन्तसम्म हेरेर कम्प्युटर र टेक्नोलोजीका विभिन्न तथ्यहरूको बारेमा जानकारी लिनुहोला। फ्याक्ट नम्बर 12। आज हामीले प्रयोग गरिरहेको कीबोर्ड लेआउट हो QWERTY क्वारिटी। कीबोर्डमा अल्फाबेटहरू QWERTY बाट सुरु भएको हुनाले यसलाई क्वारिटी कीबोर्ड लेआउट भनिएको हो। यस कीबोर्ड लेआउटलाई हामी मोडर्न वा लेटेस्ट कीबोर्ड लेआउट भन्छौं, तर यो 146 वर्ष पुरानो कीबोर्ड लेआउट हो। फ्याक्ट नम्बर 11। तपाईलाई के लाग्छ, कम्प्युटर पावरफुल हुन्छ वा मानिसको मस्तिष्क? कम्प्युटरलाई मानिसले बनाएको हो। विश्वमै आजसम्म मानिसको मस्तिष्क जति क्षमता भएको शक्तिशाली कम्प्युटर बनेकै छैन। यदि त्यस्तो कम्प्युटर बनेको भए त्यो कम्प्युटरले 38,000 ट्रिलियन अपरेसन्सहरू प्रति सेकेन्ड गर्न सक्थ्यो र 3580 टेराबाइट भन्दा बढी डाटाहरू स्टोर गर्न सक्ने क्षमताको हुन्थ्यो। अब तपाईँ आफै भन्न सक्नुहुन्छ कि कम्प्युटर भन्दा मानिसको मस्तिष्क कति शक्तिशाली रहेछ भनेर। फ्याक्ट नम्बर 10। विश्वमै सबैभन्दा बढी इन्टरनेट युजरहरू चाइनामा रहेका छन्। चाइनामा 840 मिलियन भन्दा बढी एक्टिभ इन्टरनेट युजरहरू छन्। फ्याक्ट नम्बर 9। HP, माइक्रोसफ्ट र एप्पल 3 फरक कम्पनीहरूमा एउटा कुरा कमन छ। त्यो के हो भने यी तीनैवटा कम्पनीले आफ्नो बिजनेस सानो छाप्रोबाट सुरु गरेका थिए। फ्याक्ट नम्बर 8। के तपाईलाई थाहा छ क्वालिटी कीबोर्ड लेआउट किन बनाइयो? यसको एउटै मुख्य कारण हो टाइपिस्टको टाइपिङ स्पिड ढिलो गराउन। इट्स द रियल फ्याक्ट। फ्याक्ट नम्बर 7। कम्प्युटर मोनिटरमा हामी जति पनि कलरहरू देख्छौँ ती सबै कलरहरू 3 वटा मुख्य कलर रेड, ग्रीन र ब्लूबाट बनेको हुन्छ। फ्याक्ट नम्बर 6। माइक्रोसफ्ट कर्पोरेसनले डिजाइन गरेको विन्डोजको पुरानो नाम इन्टरफेस म्यानेजर थियो। फ्याक्ट नम्बर 5। कम्प्युटरमा काम गर्दा कुनै न कुनै बेला हामी कम्प्युटरलाई रिफ्रेस त गरि नै हाल्छौँ। विन्डोज अपरेटिङ सिस्टमको यो फिचरले के साँच्चै नै कम्प्युटरलाई रिफ्रेस गर्छ त? धेरै मानिसहरूलाई लाग्न सक्छ कि यो अप्सनले कम्प्युटरलाई रिफ्रेस गर्छ र कम्प्युटरलाई हेल्दी बनाउँछ, तर यो मानिसको भ्रम मात्रै हो। वास्तवमा जब हामी डेस्कटपमा राइट क्लिक गरी रिफ्रेस अप्सनमा क्लिक गर्छौं त्यस बेला यसले डेस्कटपमा भएको आइकनहरूलाई पुनः कोर्ने काम वा रिड्र गर्ने काम मात्रै गर्छ। यसले न त कम्प्युटरको र्यामलाई रिफ्रेस गर्छ न त कम्प्युटरको पर्फर्मेन्सलाई नै बढाउँछ, मात्रै यसले आइकनहरूलाई रिड्र गर्ने काम गर्छ। फ्याक्ट नम्बर 4। कतै न कतै तपाईले क्याप्चा कोडको प्रयोग त गर्नुभएकै होला। प्रायजसो वेबसाइटमा साइन अप गर्दा, अनलाइन शपिङ गर्दा र ब्याङ्किङ ट्रान्ज्याक्सनहरू गर्दा हामीले क्याप्चा कोडको प्रयोग गर्छौं। क्याप्चा कोड एउटा यस्तो टेक्निक हो जसले मानिस र मेसिन वा रोबोटलाई छुट्याउने गर्छ, र क्याप्चा कोडको पूरा रूप हुन्छ कम्प्लिटली अटोमेटेड पब्लिक ट्युरिङ टेस्ट टु टेल कम्प्युटर एन्ड ह्युमन अपार्ट हुन्छ। फ्याक्ट नम्बर 3। धेरैजसो इन्टरनेट सर्भरहरूमा विन्डोज भन्दा लिनक्स अपरेटिङ सिस्टम प्रयोग भएको हुन्छ। फ्याक्ट नम्बर 2। विन्डोज कम्प्युटरमा तपाईले CON, PRN, AUX, NUL जस्ता नामको फोल्डरहरू बनाउन सक्नुहुन्न। एकपटक प्रयास गर्नुस् त बनि पो हाल्छ कि? यो नबन्नुको कारण यी शब्दहरू DOS यानी कि डिस्क अपरेटिङ सिस्टमका रिजर्भ वर्डहरु हुन्। फ्याक्ट नम्बर 1 मा जानुभन्दा अगाडि यदि तपाईले यस YouTube च्यानललाई सब्स्क्राइब गर्नुभएकै छैन भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन प्रेस गर्न नबिर्सनुहोला। फ्याक्ट नम्बर 1, रसियन वैज्ञानिक भ्लादिमिर लुक्यानोभले पानी भित्र पनि चल्न सक्ने कम्प्युटर बनाएका थिए। यो विश्वकै पहिलो कम्प्युटर हो जसले पार्शियल डिफरेंशियल इक्वेसनलाई सल्भ गर्न सक्थ्यो। आज यस भिडियोमा यति नै, हाम्रो भेट अर्को भिडियोमा हुने नै छ।